नमस्कार ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य नारायण प्रसाद नेरौला आजको प्रस्तुतिमा विक्रमसम्म दुई हजार सतहत्तर साल भाद्र महिनाको छ गते तदनुसार इसेवे सन् दुई हजार बिस अन्तर्गत अगस्त महिनाको बाइस तारिक शनिबारको राशिफल प्रस्तुत हुनेछ यसै गरी आज गणेश चतुर्थी व्रत पनि परेको छ को दाई चा। तेसे गणेश चतुर्थीमा गणेशजीको उपासना विशेष लाभदायी रहन्छ त्यसै गरी गणेशजीलाई दुबो एवं लड्डुको अर्पण पनि शुभ फलदायी रहने गर्दछ अब आरम्भ गरौँ दैनिक राशिफल मेष राशि भौतिक वस्तुबाट लाभ रहनेछ मित्र सुख मिल्नुका साथसाथै धार्मिक कार्यमा संलग्नता रहन सक्ने देखिन्छ विद्याको क्षेत्र सफल रहनेछ वृष राशि सृजनात्मक कार्यमा मन अभिप्रेरित रहनेछ गृह सुख मिल्नुका साथसाथै लेखन कलामा विशेष चाख बढ्ने देखिन्छ चा। स्वास्थ्यको क्षेत्र सबल नै रहनेछ मिथुन राशि शारीरिक आलस्यता रहन सक्नेछ बल कमजोर रहने भएकाले खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ स्वास्थ्यमा सजग रहनु नै फलदायी रहनेछ कर्कट राशि धातुजन्य वस्तु लाभप्रद रहनेछन् कार्यक्षेत्रमा सफलता मिल्नुका साथसाथै बौद्धिक उन्नयनका योग पनि देखिन्छन् आर्थिक क्षेत्र मध्यम फलदायी रहनेछ सिंह राशि पराक्रम बढ्नेछ आर्थिक लाभका साथसाथै साथै मनोरञ्जनका क्षेत्रमा विशेष चाख रहने देखिन्छ चा। जलीय वस्तु आज लाभदायी रहनेछन् कन्या राशि कार्य प्रभावकारितामा वृद्धि हुनेछ प्रिय सुख मिल्नुका साथ साथै आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहनेछ विद्याको क्षेत्र सफल देखिन्छ तुला राशि कार्यक्षेत्रमा अवरोध रहन सक्नेछ शारीरिक आलस्यताका साथ साथै शत्रु भएका योग पनि देखिन्छन् खर्चमा पनि वृद्धि हुन सक्ने आजको राशिफल रहेको छ वृश्चिक राशि प्रिय लाभ हुनेछ मित्र सुख मिल्नुका साथ साथै राजनीतिमा विशेष चाख रहनेछ पारिवारिक सुखका पनि आज योग रहेका छन् धनु राशि वृत्ति लाभ हुनेछ कान्ति वृद्धिका साथसाथै कला मनोरञ्जनमा विशेष चाख रहने देखिन्छ चा। जलीय वस्तु फलदायी रहनेछन् मकर राशि पराक्रम बढ्नेछ मित्र सुख मिल्नुका साथसाथै कार्यक्षेत्रमा व्यस्तता बढ्न सक्ने देखिन्छ मित्र सहयोगले दिन सार्थक रहनेछ कुम्भ राशि शत्रुपक्ष सबल रहन सक्नेछन् कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै साथै कार्य प्रभावकारीतामा केही कमी रहन सक्नेछ निर्णय प्रक्रियामा भने नतारिनु नै उचित हुनेछ मीन राशि शारीरिक स्फूर्ति बढ्ने छ कार्यलाभका साथसाथै साथै आर्थिक उन्नतिका योग पनि देखिन्छन् भौतिक वस्तुबाट लाभ रहने मीन राशिको आजको राशिफल रहेको छ आजका लागि दैनिक राशिफल यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आजलाई भने बिदा हुन चाहन्छु नमस्कार